नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालगञ्जको चिनारी के हो भन्दा धेरैको सहज जवाफ आउँछ, त्यहाँ चल्ने टाँगा। यो वर्षौं अघिदेखि नेपालगञ्जमा यात्राको भरपर्दो सारथी थियो। कतिसम्म भने कसगर समुदायका मानिसहरू टाँगालाई नै मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आइरहेका थिए। उनीहरू दिनभरि टाँगा चलाउँथे अनि अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउँथे। तर प्रविधिको विकाससँगै भित्रिएको ई रिक्साले अहिले टाँगा व्यवसाय सङ्कटमा परेको छ। पुर्खौँदेखि टाँगा चलाउँदै आएकाहरू अहिले टाँगाबाट अपेक्षित कमाइ हुन नसकेपछि यस पेसाबाटै विस्थापित बनेका छन्। के छ त विस्थापित बनेका टाँगा व्यवसायको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपालगञ्जको चिनारी टाँगा व्यवसाय सङ्कटमा। ई रिक्सा सञ्चालन भएसँगै टाँगा विस्थापित। पुर्ख्यौली टाँगा व्यवसायलाई गुजारामा समस्या। नेपालगञ्जको चिनारीको रूपमा रहेको टाँगा व्यवसाय अहिले सङ्कटमा छ। विशेष गरी कसगर समुदायका मानिसहरूले टाँगालाई मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आइरहेका थिए। उनीहरूले दिनभरि टाँगा चलाएर अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउने गरेका थिए। तर समय परिवर्तनसँगै प्रविधिको विकासपछि छोटो दूरीको रूपमा ई रिक्सा सञ्चालनमा आएपछि टाँगा व्यवसाय विस्थापित हुन पुगेको छ। ई रिक्सा सञ्चालनमा आएपछि नेपालगञ्जको चिनारीको रूपमा रहेको टाँगा व्यवसाय अहिले सङ्कटमा परेको छ। केही समय अघि अति नै लोकप्रिय मानिएको टाँगा व्यवसाय सङ्कटमा पर्दा अपेक्षित कमाइ हुन नसकेको टाँगा व्यवसायको गुनासो छ। प्रविधिको विकास र समय परिवर्तनका कारण मानिसहरूले थप सुविधा र समय बचत गराउन खोज्न थालेपछि नेपालगञ्जका टाँगा व्यवसाय बिस्तारै सङ्कटमा परेका हुन्। करिब एक दशक पहिले टाँगालाई नेपालगञ्जको मुख्य सवारी साधनको रूपमा लिन्थ्यो। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान र सामान ओसार पसार गर्न घोडाबाट चलाउने टाँगाको प्रयोग गरिन्थ्यो। नेपालगञ्जभित्र मात्रै नभएर नेपालगञ्जदेखि छिमेकी देश भारत र छिमेकी जिल्लाहरू बर्दिया, दाङ र सुर्खेतसम्म मानिसहरू टाँगामा यात्रा गर्ने गर्थे। खास गरी कसगर समुदायका मानिसहरूले टाँगालाई मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आइरहेका थिए। उनीहरू दिनभरि टाँगा चलाएर अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउने गरेका थिए। तर समय परिवर्तनसँगै प्रविधिको विकासपछि छोटो दूरीको रूपमा ई रिक्सा सञ्चालनमा आएपछि टाँगा विस्थापित हुन पुगेको छ। रिक्सा नचल्दा टाँगाबाट दैनिक 3000 रुपियाँसम्म कमाइ हुने गरे पनि अहिले अपेक्षित कमाइ हुन नसकेको टाँगा चालक साजन कसगरले बताउँछन्। पहिला अब तपाईको यस्तो थियो, पहिला अब टाँगामा चलिरहेको थियो, मान्छे बसिरहेको थियो। अहिले चाहिँ रिक्साहरू बढी छ त मान्छेले भन्छ किन टाँगामा बस्ने, रिक्सामा बसेर गइहाल्छौँ। त्यही भएर अब रिक्साले चलेन। त्यही भएर हामीले अब यो बुग्गीमा भाडा ढुङ्ने गरेछौँ, सरिया सिरिमिन्ट हाल्ने गरेछौँ क्या। त्यो हालेर चाहिँ यहाँ हामी लोकले बजारमा पैसा कमाइन्छ। 1000, 1200, 800 यस्तै दिनको कमाइन्छ कि। अब के गर्ने, कमाउन पर्यो, खान पर्यो। पहिले टाँगा चलाएर गुजारा गर्दै आइरहेको मानिसहरूले अहिले भने बुग्गी सञ्चालन गरी सामान ढुवानी गर्दै आएका छन्। उनीहरू अहिले दिनभरि सिमेन्ट ढुवानी गरेर दैनिक 1000 देखि 1200 रुपियाँसम्म कमाउने गरेका छन्। टाँगा चालक साबिर अली अहिले टाँगा विस्थापित भइसकेको र काम कम आउने हुँदा टाँगाबाट जीविकोपार्जन गर्न समस्या पर्ने गरेको गुनासो गर्छन्। अहिले त अब टाँगा पनि त्यति हुन्न, मान्छेहरूले मात्र बोकिरहेको छन्। एउटा दुईवटा मात्रै बोकिदिन्छन्। अरू यो मात्र सिमेन्टै बोक्ने, त्यहीमा 20 रुपियाँ कट्टा आउँछ। एक कट्टाको 20 रुपियाँ, डाँडा भए पनि 20-25 पनि आउँछ, नजिक भए पनि 20 रुपियाँ कट्टा आउँछ। 200, 300, 400 दिनभरिमा 5 खेप बेच्ने पनि 1000 रुपियाँ हुन्छ। त्यसमा 300-400 घोडाको गइहाल्छ, 500-600 रुपियाँ आफ्नो। यता नेपालगञ्जकै चिनारीको रूपमा रहेको टाँगा व्यवसाय सङ्कटमा परेसँगै नेपालगञ्ज उपमहानगरपालिकाले भने टाँगा सञ्चालनलाई व्यवस्थित बनाउनका लागि काम गरिरहेको बताएको छ। उपमहानगरपालिकाले टाँगा चलाएर जीविकोपार्जन गर्नेहरूका लागि उपमहानगरपालिकाले योजना बनाएर काम गर्ने प्रतिबद्धता गरेको छ। टाँगामा चाहिँ मान्छेहरूको घट्दो आकर्षण
मान्छेहरू टाङ्गामा बसेर विशेष गरी जाने भनेको छिमेकी राष्ट्र भारत रुपैयाँतिर जाने गर्दथे, त्यहाँबाट आउने जाने अपडाउन गर्दथे। त त्यो कुरो रूपले चाहिँ अटो रिक्साले त्यो मार्केट बढी लिइदिसकेपछि उहाँहरू विस्थापित हुन पुग्नुभयो। यद्यपि उहाँहरूलाई हामीले स्थापित गर्न चाहेर पनि स्थापित हुने अवस्था किन आएन भन्दा उहाँले वैकल्पिक कामहरू गर्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन गयो। मान्छेहरू नै त्यसमा नचढ्ने भइसकेपछि खालि टाँगाप्रतिको आकर्षण भनेको बाहिरबाट आउने मान्छेहरूले नेपालगञ्जमा टाँगा चढ्न पाइन्छ भनेर कहिलेकाहीँ खोज्ने, पर्यटकले खोज्ने गरेको चाहिँ देखिन्छ। अन्यथा मान्छेहरू चाहिँ अब छिटो छरितो साधन स्रोत सस्तोमा प्रयोग गर्न थाले। त्यो कारणले गर्दा पनि टाँगा चाहिँ विस्थापित हुन गएको हो। नगरपालिकाले वास्तवमा त्यो भनेको हाम्रो सांस्कृतिक ऐतिहासिक चिज पनि हो, नेपालगञ्जको एउटा पहिचान पनि हो। टाँगा भनेको हिजोको जमानामा हाम्रो स्रोत, हाम्रो साधन नै त्यही थियो, मान्छेहरूको आवाजात गर्ने साधन त्यही थियो। त्यसलाई बचाउनका लागि मात्रै भए पनि पर्यटकीय हिसाबले यो नगरभित्र टाँगा पनि चल्छ भनेर पर्यटकहरू घुमाउने किसिमले भए पनि नगरपालिकाले त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हामीले कन्सेप्ट चाहिँ लिएर आएका छौँ। मलाई लाग्छ हामीहरू यो कार्यकालभित्रै हामीले टाँगाहरूलाई कसरी चाहिँ संरक्षण गर्न सक्छौँ यो व्यवसाय गर्ने मान्छेहरूलाई र यो व्यवसायलाई भन्ने विषयमा चाहिँ हामी चिन्तित छौँ। त्यही किसिमको योजना बनाएर हामीले अगाडि जाने किसिमको रणनीति लिएका छौँ। खास गरी कसगर समुदायका मानिसहरूले टाङ्गालाई मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आएका थिए। उनीहरू दिनभरि टाङ्गा चलाएर अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउने गर्दथे। तर समय परिवर्तनसँगै प्रविधिको विकासपछि छोटो दूरीको रूपमा ई रिक्सा सञ्चालनमा आएपछि टाङ्गा विस्थापित हुन पुगेको छ। यस्तोमा पुनः टाङ्गा सञ्चालन गर्न सकिए जीविकोपार्जन गर्नका लागि सहज हुने र पुर्ख्यौली पेसा समेत बस्नेमा टाङ्गा सञ्चालकहरू आशावादी छन्। त्यसतर्फ सम्बन्धित निकायले पनि ध्यान दिन जरुरी छ। ब्युरो रिपोर्ट, खोज खबर। पहिले सवारी साधनका रूपमा घोडाको प्रयोग हुन्थ्यो। घरपालुवा जनावरका रूपमा घोडा पाल्ने र कतै जानु परे यसलाई सवारीको रूपमा प्रयोग गर्ने चलन थियो। तर समयक्रमसँगै अहिले सवारी साधनका कयौं विकल्प छन्। हावामा उड्नेदेखि पानीमा चल्ने जहाज अनि बस, मोटरसाइकलदेखि रेल लगायतका दर्जनौं सवारी प्रयोगमा छन्। प्रविधिको विकाससँगै भित्रिएको ई रिक्साले पुर्खौँदेखि टाँगा चलाउँदै आएका नेपालगञ्जका कसगर समुदाय पेसाबाटै विस्थापित भएका छन्। यो सँगै नेपालगञ्जको चिनारीको रूपमा रहेको टाँगा व्यवसाय सङ्कटमा परेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि दोलखामा विद्युतको समस्या सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। दोलखाको गौरीशङ्कर गाउँपालिका वडा नम्बर 7 मार्बुमा करिब आधा दर्जन जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। 5 मेगावाटको घट्टे खोला जलविद्युत आयोजनाले त 1 वर्ष अघिदेखि नै विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जडान समेत गरिसकेको छ। तर सोही गौरीशङ्कर गाउँपालिकाको वडा नम्बर 7 मा भने अहिलेसम्म पनि राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत वितरण भएको छैन, जसका कारण मार्बु क्षेत्रकै अधिकांश गाउँका वडावासी बत्ती मुनिको अँध्यारोमा बस्न बाध्य छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आधा दर्जन हाइड्रो रहेको दोलखामै विद्युतमा समस्या। बत्ती मुनिको अँध्यारो बन्यो गौरीशङ्कर गाउँपालिका। विद्युत आपूर्तिमा समस्या हुँदा स्थानीयलाई शास्ति। दोलखाको गौरीशङ्कर गाउँपालिका वडा नम्बर 7 मार्बु हाइड्रो पावर जोनको रूपमा विकास हुँदै गइरहेको छ। तर करिब आधा दर्जन जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेको यो वडामै विद्युत विस्तार नहुँदा स्थानीयवासी अँध्यारोमै बस्न बाध्य छन्। हुन त गौरीशङ्कर गाउँपालिका वडा नम्बर 7 को मार्बुमा करिब आधा दर्जन जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। 5 मेगावाटको घट्टे खोला जलविद्युत आयोजनाले त 1 वर्ष अघिदेखि नै विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जडान गरिसकेको छ। तर सोही वडामा अहिलेसम्म पनि राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत वितरण नहुँदा वडावासी अँध्यारोमा बस्न बाध्य छन्। यसरी बत्ती मुनिको अँध्यारो भने चाहिँ मार्बु क्षेत्रकै अधिकांश गाउँमा राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत विस्तार नहुँदा स्थानीयवासी अँध्यारोमै बस्न बाध्य भएका हुन्।
नजिकै जलविद्युत आयोजना भएर पनि विद्युत नहुँदा मोबाइल चार्ज गर्नेदेखि अन्य काममा पनि स्थानीयले समस्या भोग्दै आएका छन्। बत्ती उन्नेको अँध्यार भन्ने चाहिँ यहाँ हाइड्रो पावर 3 किलोमिटर सञ्चालन छ, तैपनि यहाँ हामीले लघु जलविद्युत प्रयोग गरिरहेका छौँ। त्यो लघु जलविद्युत चाहिँ मोबाइल चार्ज गर्ने समस्या, बत्ती बल्छ तर मधुरो, मोबाइल चार्ज, टिभी, मिलर पनि चलाउन गाह्रो भइरहेको छ। बत्ती नहुँदा अब अन्धकार भइरहेछ। अब गाउँमा भने टिभी चलाउन, मोबाइल चार्ज गर्न, फ्रिजहरू चलाउन एकदम समस्या छ। माइकाहरूको बत्ती अब त्यति राम्रो छैन, खासै अलिक मधुरो बल्छ, चार्जहरू पनि मोबाइल चार्जहरू पनि हुँदैन, अलिक धेरै समस्या छ। मार्बुमा 2067 सालदेखि कोरुङ खोला लघु जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी वितरण भइरहेको भए पनि त्यस क्षेत्रमा अझै पर्याप्त मात्रामा विद्युत आपूर्ति हुन सकेको छैन। 62 किलोवाट क्षमताको माइक्रो हाइड्रोबाट उत्पादित विद्युत 240 घरका लागि मात्रै पुग्ने भए पनि उपभोक्ता बढ्दै जाँदा 404 घरमा विद्युत जडान गरिएको छ। हिउँदमा 45 किलोवाट भन्दा माथि उत्पादन नहुने र लघु जलविद्युतको क्षमता भन्दा बढी उपभोक्ता भएकाले सबैलाई पर्याप्त ऊर्जा पुग्न नसकेको स्थानीयको गुनासो छ। विद्युत आपूर्तिमा भएको समस्याले वडा कार्यालयबाट प्रदान हुने सेवा सहित विद्यालयमा पढाइ हुने कम्प्युटर शिक्षा पनि प्रभावित भएको छ। अहिले स्कुलमा पनि एउटा विद्युत कारणले एउटा कम्प्युटर समेत हामीले 20-25वटा कम्प्युटर ल्याइरहेका छौँ, एउटा सञ्चालन गर्न सकिरहेका छौँ। यसमा विशेषतः प्राधिकरणले व्यवस्था गरेको हामी ठान्दछौँ। गौरीशङ्कर गाउँपालिकामा विद्युतीकरण नभएको वडा सायद यही वडा पर्छ होला। उहाँहरूले चाहिँ नि अब हामीले सानो माइक्रोबाट त चलाइरहेका छौँ, तर बारम्बार हामी आउँछौँ भाउँछौँ भन्छ, तर अहिलेसम्म पनि हामी त्यो विद्युत त्यो प्राधिकरण आउन सकेको छैन। सामान्य तारहरू टाँसिएको अवस्था छ। छिटोभन्दा छिटो प्राधिकरणले मार्बुमा चाहिँ नि विद्युत प्रसारण लाइनको लागि तीव्रता दियोस् भन्ने हामी कामना गर्छौँ। माइक्रो हाइड्रो पावरको बत्ती सञ्चालन र रेखदेख गर्न 2 जना स्थानीयलाई 5000 र 6000 का दरमा मासिक रकम दिएर राखिएको छ। स्थानीय जनप्रतिनिधि रिन्जी शेर्पा भने आफू ओडामा निर्वाचित हुनु अघि लघु जलविद्युत उपभोग गरे बापत मासिक 100 रुपैयाँ स्थानीयसँग उठाउने गरेको, तर अहिले उक्त रकम आफ्नै सेवा सुविधा कटौती गरेर तिरिदिएकाले स्थानीयलाई विद्युत आपूर्तिमा सहज भएको बताउँछन्। त्यो लघु जलविद्युत आयोजनालाई चाहिँ हामी पहिला चाहिँ प्रत्येक घर दूरीलाई 100 रुपियाँको दरले उठाएर यसो बत्ती बाल्ने गर्थ्यौँ, तर म जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि चाहिँ मैले पाउने सेवा सुविधा लघु जलविद्युतमा तिर्ने मसुल्क चाहिँ मैले मेरो सेवा सुविधा फ्री बालिदिएका छौँ। अहिले 4 वर्ष र 5औं वर्षमा लागेको छ। र खासै त्यसो हुँदाखेरि हाम्रो यहाँ राष्ट्रिय प्रसारण लाइनको लागि पनि हामीले एकदम सुरु यहाँसम्म अहिलेसम्म हाम्रो धेरैचोटिको पलमा पोलहरू गाड्नेदेखि लिएर ट्रान्समिटर राखेको छ, तर हाम्रो यहाँ अहिलेसम्म बाल्नको लागि त्यति हामीलाई यी लकडाउन के विभिन्न कुराहरूको चाहिँ आएर हामीलाई बाल्न सकेको छैन। त्यसले हामीलाई योभन्दा छिटो चाहिँ हामीलाई राष्ट्रिय प्रसारण लाइन यो मार्बुला पनि जोडिदियोस् भन्नेमा चाहन्छौँ। मार्बुमा ग्रीन लाइफ हाइड्रो पावर कम्पनीको 40 मेगावाटको खानीखोला पहिलो, सासा हाइड्रो पावर कम्पनीको 30 मेगावाटको खानीखोला दोस्रो जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। यता 5 मेगावाटको घट्टेखोला जलविद्युत आयोजनाबाट विद्युत उत्पादन भइसकेको छ भने 6.2 मेगावाट मध्ये लोअर खानीखोला र 2.7 मेगावाटको अप्पर घट्टेखोला हाइड्रो पावर सर्वेक्षणको चरणमा छ। तर सोही गाउँमा हालसम्म राष्ट्रिय प्रसारण लाइनबाट विद्युत वितरण हुन नसक्नु दुर्भाग्य नै बनेको छ। खोज खबरका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। हो हाइड्रोजोनको रूपमा परिचित दोलखाको मार्बुमै विद्युत आपूर्तिमा समस्या भएको छ, जबकि सोही ओडामा 40 मेगावाटको खानीखोला पहिलो, 30 मेगावाटको खानीखोला दोस्रो जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। 5 मेगावाटको घट्टेखोला जलविद्युत आयोजनाले विद्युत उत्पादन गरिसकेको छ भने 6.2 मेगावाट मध्ये लोअर खानीखोला र 2.7 मेगावाटको अप्पर घट्टेखोला हाइड्रो पावर सर्वेक्षणको चरणमा छ। तर अहिलेसम्म पनि राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत वितरण नहुँदा मार्बु क्षेत्रकै अधिकांश गाउँका ओडावासी बत्ती मुनिको अँध्यारोमा बस्न बाध्य छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।